ढोक ढोक न मलाई दुईटै ढोक ल दुईटै ढोक ल ल दुईटै यता हेर नि त स्टाइल गर नि त हो चस्मा लगाउँ म खुट्टा ढोक न चस्मा लगाएर खुट्टा ढुक्नुपर्छ अनि म खुट्टा ढुक्दै क्लिक पार्छु कि खुट्टा ढुक्दै क्लिक पार्छु कि विदेश आएको लगभग 4 वर्ष भइसक्यो यो घरवाली पनि आकी यो मेरी धर्मपत्नी आएको पनि लगभग 2 वर्षभन्दा धेर भइसक्यो बल्ल बल्ल यो कतारमा दुनियाँ आएर घुमिसके कतारको यो कतरा भन्ने ठाउँमा आज हामी आएको एकचोटि घुम्नलाई त्यही पनि यो के बनाएर ल्यायो यो खाइ अनि किनेर पनि ल्याएको छ अलिअलि खाइ नसकेर अनि मैले मात्रै धेर खाएँ जस्तो हो उसले चाहिँ खाएकै छैन जस्तो अब ज्यान पनि होइन मैले मात्रै खाएको छु उसले चाहिँ खाएको छैन जत्री त्यही भएर हात पसेको एक दिन भेटेँ काले पसेको होला सधैँभरि सँगै बस्ने भने त्यसरी के पस्थ्यो होला बाँध्थ्यो होला चरचरी होइन कोक निकाल निकाल न कोक खाउँ निकाल न कोक हेर बुढी यो दुनियाँले जे भन्छ जस्तो भन्छ दुनियाँको पछि कहिले पनि नलाग्नु आफ्नो हिसाबले चल्नु अरू त सबै जोडेको भन्दा पनि तोडेको हेर्ने रुचाउनेहरू हुन्छन् त्यसैले आफू सही ठाउँमा बसेर अरूलाई गरेर देखाएर हिँड्नुपर्छ होइन यो परदेशमा बसेर 2-4 साल बसेर एउटा सामान्य घर बनाएर पनि अरूको छेउमा हामी पनि एउटा भुटु टुटु चढेर हिँड्नुपर्छ ल बाइक घर कस्तो बनाउने भन्दै नि त कस्तो घर बनाउने पैसा छैन हामीसँग है अब घर बनाउने मन चाहिँ छ सायरी हेर्ने एउटा कथा सुनाउँछु ल एउटा केटी एउटा केटो रहेछन् होइन एकादेशमा चाहिँ एउटा केटी एउटा केटो रहेछन् अनि केटी चाहिँ खाएको खाइ गर्दै रहेछ जे भेट्यो भने खाएको खाइ गर्दै रहेछ केटा चाहिँ हतपति खाँदैन रहेछ होइन तर फेरि ज्यान चाहिँ केटीको नखाए जस्तो केटाको चाहिँ खाए जस्तो रहेछ के होइन अनि उनीहरू चाहिँ एक दिन घुम्न जाउँ है भनेर कतरातिर गएछन् कतारको अनि त्यहाँ कतरामा पुगेर चाहिँ त्यहाँ बस्दा बोर भएर